नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई गडलीवुड स्टुडियोबाट म नवीन दहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी आध्यात्मिक चर्चा गरिरहेका छौँ। आध्यात्मिक चर्चा अन्तर्गत यहाँहरूकै जिज्ञासा, यहाँहरूकै प्रश्नहरूलाई हामीले आधार बनाएका छौँ। थुप्रै प्रश्नहरू, थुप्रै जिज्ञासाहरू यहाँहरूले जे जे भोगिरहनु भएको छ, जे देखिरहनु भएको छ, जे सुनिरहनु भएको छ अथवा यहाँहरूले जे अनुमान गरिरहनु भएको छ, त्यसकै आधारमा थुप्रै पत्रहरू हामीले प्राप्त गरेका छौँ। ती पत्रहरूकै आधारमा, तिनै प्रश्नहरूको आधारमा, तिनै जिज्ञासाको आधारमा हाम्रा प्रस्तुतिहरू अगाडि बढिरहेका छन्, हामीले प्रस्तुत गरिरहेका छौँ। आज पनि हामी आध्यात्मिक चर्चा अन्तर्गत ब्रह्मकुमार गुडराजजीसँग कुरा गर्छौँ। उहाँलाई स्वागत गरौँ। गुडराजजी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ। ओम शान्ति। ओम शान्ति। ब्रह्मकुमारीजका सन्दर्भमा, ओम शान्तिका सन्दर्भमा समाजमा भएका थुप्रै मान्यताहरू, थुप्रै अनुमानहरू अथवा भोगेका कुराहरू, सुनेका कुराहरू हामीलाई दर्शकहरूले धेरै लेखेर पठाइरहनु भएको छ, जस अन्तर्गत गत प्रस्तुतिहरूमा पनि हामीले चर्चा गर्यौँ। यसमध्ये अझै केही प्रश्नहरू छन् जसमा उहाँले सोध्नुहुन्छ कि यो ओम शान्ति भन्ने शब्दको सम्बोधन किन गरिन्छ, यसको अर्थ के हो, किन नमस्कार गरिँदैन, किन नमस्कारको सम्बोधन हुँदैन, यसमा ओम शान्ति मात्रै भनिन्छ, एउटाले ओम शान्ति भनेपछि अर्को पनि ओम शान्ति भन्नै पर्ने हो कि अथवा नभने पनि हुन्छ कि, ओम शान्ति भनेको चाहिँ के हो, कसैलाई चाहिँ सुन्दा पनि एकदम आनन्द लागेको, मिठो लागेको, राम्रो लागेको, युनिक लागेको कसैलाई, कसैलाई चाहिँ यो अलिक धार्मिक भयो भन्ने पनि लागेको अरे, हो कि ओम शान्तिको बारेमा अलिक जानकारी गराउनु पऱ्यो। ओम शान्तिको प्रसङ्गमा हजुर सवालहरू जुन सोध्नुभयो त्यसको लागि मेरो ओम शान्ति। हजुर, धन्यवाद। रियलमा ओम शान्ति भनेको अभिवादन हो। अभिवादन, हजुर। नमस्ते। हामीले दैनिक धेरैचोटि हजुर यो ब्रह्माण्डमा यदि ओमको उच्चारण गर्ने अभ्यास गऱ्यौँ भने हाम्रा थुप्रै कुराहरू सजिलैसँग काम हुन सक्छन्। दैनिक जीवनका कुराहरूदेखि लिएर कारोबारका कुराहरूदेखि लिएर सेल्फ म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट, माइन्ड म्यानेजमेन्ट, मेटेरियल मेसिन मनी म्यानेजमेन्टमा पनि यसले काम गर्दछ। ओम, ओमले ओमलाई कसैले काट्न सक्दैन। अलि व्याख्या गर्नुस् ओमको सन्दर्भमा। तीनटा अक्षरबाट अ उ म, यो तीनटा अक्षरबाट बनेको ओम, यो ओमकारबाटै यो संसारको सृष्टिको रचना हुँदो रहेछ। ओमकारेश्वर भनेर ओमकार उनी परमात्मालाई भनिन्छ जसले ब्रह्मा विष्णु शङ्करको यो तिनवटाको रचना गर्नुभयो र त्यसैबाट यो सारा निर्माण भएको छ। तपाईँले कहिलेकाहीँ आफ्नो शरीरकै बारेमा अथवा एउटा बच्चालाई नै हेर्नुहोस्, यो ओमबाटै सब भनेको छ। यो अगाडि हेर्नुहोस् त, यो आँखा यसो हेर्नुहोस् त, यो ओम ओमबाट भनेको छ। मुख हेर्नुहोस् अनि यो ओठ हेर्नुहोस् त, ओमबाट छ। हरेक चिजहरू मैले धेरै ठाउँमा र यसको यो सारा शरीरका अङ्ग अङ्ग प्रत्यङ्ग सेल सेलमा यो ओम गुन्जयमान होस् भन्ने दृष्टिकोणले हामी जो पनि लागेका छौँ, सुरुमा संस्था सुरु हुँदाखेरि नि ओ भनेर सुरु गरियो। ओम मण्डली संस्थाको नामै पहिला ओम मण्डली थियो। यो सृष्टि जो सुरु गरियो, यो ब्रह्माकुमारी संस्था सुरुमा प्रजापिता ब्रह्माकुमारी विश्वविद्यालय थिएन, यसको नामै ओम मण्डली थियो। त्यो ओम मण्डली बिस्तारै बढ्दै गएर के गर्न थालो समाजमा, सबैले भन्न थाले यहाँ त कस्तो शान्ति है, यहाँ लागेका मान्छे त, यो ओम मण्डलीमा जाने मान्छे त कस्तो शान्त है स्थापना भनेर सुरुको कुरा भन्न थालेपछि अब मान्छेले देख्नमा शान्ति देखियो, भनाइमा ओम छ त दुइटैलाई जोडेर ओम शान्ति। अब कुनै पनि सम्प्रदायमा कसैले नारायण भन्ने चलन छ, राधे राधे भन्ने, कसैले राधे राधे भन्ने चलन छ होइन, कसैले जय श्री कृष्ण के श्रीराम भन्ने चलन छ, कसैले हरिओम भन्ने चलन छ, कसैले ओम मात्रै भन्ने पनि गर्छन्।
अभिवादन जय गुरुदेव भन्छन् कसैले हो जय गुरुदेव भन्छन् कसैले कसैले चाहिँ आफ्नो आफ्नो किसिमले अभिवादन मैले तपाईलाई भेटे कसैलाई भेट्दाखेरि आपसमा यो सम्बोधन गर्दा हजुर नजानेका मान्छेलाई सम्बोधन गर्दाखेरि परिचय दिन पाइयो ओहो ओम शान्ति भनेको के हो ओम शान्ति भनेको यो हो भन्ने कुरा बताउन पाइयो चिनेको मैले पनि थाहा पाछु तपाईले पनि यसो थाहा पाउनेले ओम शान्ति भन्दाखेरि करेन्ट स्वाभाविक पनि भइहाल्छ तपाईले जब ओम शान्तिको यथार्थ कुरा बुझिहाल्नुहुन्छ नि अनि गुणराज जीलाई वा कसैलाई पनि भेट्दा ओम शान्ति भन्नुहुन्छ ओम शान्तिका दिदीहरूलाई ओम शान्ति भन्नुहुन्छ तपाईमा एक किसिमको करेन्ट पास हुन्छ मलाई पनि धेरै मजा आइरहेछ आनन्दको आनन्दको फिलिङ हुन्छ तपाईलाई सुरुका दिन र अहिलेमा धेरै परिवर्तन पनि भइसक्यो होला यो शब्दमा ठुलो शक्ति छ हजुर त्यसले गर्दाखेरि अर्को कुरा यो ओम एउटा चाबी हो हजुर यो चाबी कसरी बनिएको छ त भन्दाखेरि ओम आत्म ओम माने आत्मा आत्मा तपाई यो शरीर पाँच तत्त्व प्रकृतिले बनेको चरणदेखि चोटीसम्मको एउटा जुन फिजिकल फर्म छ नि त्यो भित्र तपाईँ आत्मा हुनुहुन्छ है त्यो शरीर ठुलो छ जस्तो भोटे तालचा ठुलो छ तर आत्मा चाहिँ सानो छ सानो छ चाबी छ हजुर त्यो चाबी खोल्नु भयो त्यो चाबीले यो खोल्नु भयो भने शान्ति पनि आइन्छ सुख पनि आइन्छ आनन्द पनि आइन्छ परमात्मा दर्शन पनि कहीँ उहीँ गएर चाहिँ स्टेजमा हेर्नुपर्छ कहीँ बसेर दूरदर्शनबाट टेलिभिजनबाट हेर्छ नि त्यस्तै गरी परमात्मा दर्शनदेखि लिएर संसारको दर्शन पनि यहीँभित्र गर्न सक्ने त्यस्तो सबै शक्तिले भरिएको आलमाडी तपाईँको जिन्दगी छ त्यसलाई खोल्ने शब्द चाहिँ ओम शान्ति ओम शान्ति भनेपछि यो ओम हो हजुर त यो ओम चाबी हो चाबीलाई अब चाबीको केही मूल्य हुन्छ त बेच्न खोज्नु भयो भने तपाईँको फलामको त्यो कुञ्जी चाबी पाँच पैसा आठ आना चार आना पनि बिक्री हुँदैन तर त्यो भएन भने तर त्यसको महत्त्व कत्रो छ फेरि तपाईँले आलमाडीमा दराजमा दाला उ लगाउनु भएको छ तर चाबी नभएपछि तपाईँ कति असान्ति एकचोटि हाम्रो सेमिनारमा मैले गेस्टहरू लिएर गएँ धेरै ठुलो भिआइपी हुनुहुन्थ्यो उहाँको आफ्नो अटाइजीभित्र चाहिँ टन्न कपडा टाई सुट धेरै तर चाबी चाहिँ गुम भयो हजुर घरमै छोडेर जानुभएछ हजुर अब त्यहाँ जानुभयो बिचरा अब भित्र छ फोडौँ एकदमै महँगो हाल के अटाइजी छ फोडौँ कसरी नफोडौँ भित्र छ यति अप्ठ्यारो परो बिचरा तोड्न सक्नु भएन घरमा चाबी फोन गरेर थाहा पाउनु यहीँ छुटेछ यसै दुई जोर कपडा बाहिर किनेर त्यही लगाएर आउनुभयो हेर्नुहोस् कति अशान्ति मैले टाई ल्याएको थिएँ सुट ल्याएको थिएँ त्यहाँ मैले भाषण गर्नु थियो उहाँलाई त्यति छटपट्टी छ त एउटा चाबीको हराउनाले कत्रो भयो त आज सबैलाई यो चाबी दिन जरुरी छ त्यही भएर तपाईँले हराएको चाबी हो है यो ओम हजुर यो ओम शान्ति यो लिनुहोस् भनेर एक दिएको पनि हो दिन खोजिएको पनि हो र यो ओम भनेको चाहिँ तपाईँ हो म पनि आत्मा हुँ आत्मा ओम भनेको तपाईँ आत्मा म पनि आत्मा हुँ हाम्रो सही धर्म चाहिँ शान्ति हो है ओरिजिनल धर्म चाहिँ आत्माको धर्म शान्ति शान्ति हो हामी यो शरीर होइनौँ आत्मा हौ आत्माको धर्म चाहिँ शान्ति शान्ति अब केही पनि नबोलिकन चुप्लाएर हेरेर बस्यो भनेदेखि चर्चा हुने भएन फेरि त्यसैले एउटा सुन्दर किनकि बोल्नु पनि त शान्ति नै हो नि हजुर नबोल्ने त बोले होइन तर भित्र गुमसुङ भएछ भने झन अशान्ति भयो बोलेर तपाईँको मन प्रफुल्लित बनाइदिन्छ हजुर धेरै कुराहरू निप्ट्याइदिन्छ सजिलो बनाइन्छ भने त शान्ति भयो हजुर त्यसैले मलाई पनि शान्ति छ तपाईँलाई पनि शान्ति होस् शान्ति सबैलाई शान्तिको संसार बनाऊ प्रेमको संसार बनाऊ सुख शान्ति आओस् भनेर अविभाव राख्दै सर्टकटमा हजुर यत्रो कुराको लेसन तपाईँ आत्मा हुनुहुन्छ शान्ति स्वरूप हुनुहुन्छ शान्ति तपाईँको धर्म हो तपाईँको घर पनि शान्तिधाम हो यहाँ अब शान्ति स्थापना गर्ने बेला भयो अब त्यसमा जुटौँ भनेर यत्रो एक घन्टाको चर्चा कहानीलाई एउटा शब्दमा पुरा चार वेदलाई हजुर निकालेर भेद बनाएको एउटा चाबी ओम शान्ति सारा कथा कहानी त्यसको रहस्यलाई त्यसैले अहिले हेर्नुहोस् ओम शान्तिमा आयो अहिले धेरै मान्छेले ओम शान्ति भन्न थाले अस्ति एकजना मन्त्री हुनुहुन्थ्यो हामीले चिनेको क्लोजको नजिकको अनि उहाँले मलाई देख्नु भयो मेरो अगाडि उहाँले फोन आयो अनि ओम शान्ति है ओम शान्ति किनकि मलाई देख्ने बित्तिकै उहाँलाई यो ओम शान्ति मान्छे भने उहाँले तुरन्तै ओम शान्तिको अभिवादन गर्नुभयो अनि उताबाट टेली होइन तपाईँ पनि ओम शान्ति हुनुभयो क्या भनेर उताको आवाज पनि म सुनिरहेको छु अँ त नि म पनि अब ओम शान्ति नभएर के हुने त संसारमा शान्ति चाहिएछ आज अनि उताबाट आवाज के आउँछ आजकल जताततै ओम शान्ति नै ओम शान्ति छ हाम्रो घरको मेरो घरको नजिकै पनि ओम शान्तिले भवन बनाइसक्यो त्यहाँ थुप्रै लागिसकेका छन् भनेर उताको आवाज आएछ हेर्नुहोस् त यसरी ओम शान्तिको शब्दको कमाल बिस्तारै बिस्तारै अब सबैलाई प्रिय छ नहोस् पनि कि अगाडि ओम छ
पछाडी शान्ति छ हजुर अनि यो ओम शान्तिको सम्बोधन अब अन्तर्हृदयदेखि गर्ने हो कि अथवा औपचारिकताको लागि हजुरलाई देखेपछि त्यतिकै अब मन राख्नको लागि ओम शान्ति भन्दिने हो कि अन्तर्हृदयदेखि त्यो भावना नै आउँछ दुइटै हुन्छ हजुर त्यही औपचारिकताबाटै फेरि भित्र पस्ने हो नि त कुनै पनि कुरा औपचारिक प्रोग्राम हुन्छ अनि अब है व्यवहारिक फेरि प्रोग्राम हुन्छ यो दुइटै शब्द छ नि त हजुर यस अर्थमा हामीले सामान्य रूपमा पहिला सुरु गर्न थाल्यौँ भने अब त्यसले पनि एउटा काम गर्छ हजुर पानी खाइरहनु नुहाइरहनु भन्दा एक ग्लास पानी खाँदा पनि केही न केही काम गर्छ नि त भने जस्तै एकैचोटि तपाईँले ओम शान्ति भनेर सुरुवात गर्नु तपाईँले जीवनमा व्यवहारमा भित्रै अन्तरदेखि अहिलेको अहिले त गर्न सक्नुहुन्न सुरुवात भयो हजुर बिस्तारै बोल्न थाल्नुभयो अनि बोल्दा बोल्दै बोल्दा बोल्दै त्यसले काम गर्छ एउटा बीज रोपिदिएपछि हजुर जरामा पानी हालेपछि त्यसले बिस्तारै अब फस्टाउँछ नि फक्रन्छ नि त जिन्दगी रूपी जीवनको एउटा सुन्दर पुष्पमा पानी हाले जस्तै हो क्या यो ओम शान्ति हालेपछि हाम्रा दादीदिदीहरूले आज ठुला ठुला कार्यक्रम राखेर ओम शान्ति भन्नुहुन्छ लाखौँले ओम शान्ति भनेर आवाज फर्काउँछन् आज ती व्यक्तिहरूको जीवन परिवर्तन भएको छ त्यसमध्ये एउटा केही व्यक्तिले आफ्नो जीवनलाई बडो राम्रो सबै बनाउनु भएको छ भनेपछि यो संसारमा अब हरेकको मुखबाट ओम शान्ति निस्किनेवाला छ हजुर सबैले ओम शान्ति भन्नेवाला छन् नारायण भन्ने मान्छेले पनि अब नारायण भनेर किन भन्ने यार म नारायण जस्तो बने पनि छैन मेरो अगाडि नारायण जस्तो भए पनि छैन वास्तवमा अहिले चाहियो त ओम शान्ति पो चाहियो त भनेर उहाँले नै ओम शान्ति भन्नुहुन्छ सबैले ओम शान्ति भनेर यो ओम शान्ति मन्त्रलाई मन्त्र मन्त्र यसलाई मन्त्र भनेर अनि मन्त्र जप्ने धर्मको मन्त्र चाहिँ होइन यो कस्तो चाहिँ मन्त्र हो भने तपाईँभित्रलाई शान्ति प्रेम खुसी आनन्द शक्तिको खजाना निकालिदिने मन्त्र हो के एउटा हुन्छ यन्त्र यन्त्र हो यन्त्र छ नि कहिलेकाहीँ छतमा पानीको ट्याङ्की सुक्यो भने तपाईँ बाथरुममा नुहाउनु पस्नु भएको थियो भित्र एउटा आवाज गर्नुहुन्छ ए धारामा पानी रहन्छ ल मोटर चलाइदे यन्त्र चलाइदे भन्नुहुन्छ अनि तपाईँको बाबुले छोराले के गरिदिन्छ स्विच अन गरिदिन्छ मोटर चल्छ एकछिनमा ट्याङ्कीमा पानी भरिन्छ तपाईँ नुहाउन सक्नुहुन्छ त्यो यन्त्रले जमिनको कति तल फुट कति फुट तलको पानीलाई तपाईँको माथि छतमा पुर्याइदियो यन्त्रले यन्त्रले होइन त्यसमा बिजुलीको पावरको काम थियो यहाँ जुन मन्त्र भन्ने शक्ति छ यो मन्त्रले तपाईँको सुकेको ज्ञान को ट्याङ्की जुन ज्ञान अमृतले भरिनु पर्ने प्रेम अमृतले भरिनु पर्ने त्यो ज्ञान प्रेम सुख आनन्द शान्तिले सुकेको ट्याङ्कीलाई दिल दिमागलाई यो ओम भन्ने मन्त्रले चलाइदिन्छ क्या यसले के गरिदिन्छ भन्दा ओहो म त आत्मा उहाँ पनि आत्मा यो आपसमा सद्भाव चाहिन्छ यो भित्र सर मिनेटमा खोलेर भरिदिन्छ जसरी त्यो यन्त्रले तर जमिन मुनिको कति फिट मुनिको पानी तानेर माथि ट्याङ्कीमा पुर्याए जस्तै ओम शान्तिको यो मन्त्रले यो आत्मालाई परमात्मासँग पनि त त्यो कनेक्सन राख्छ होला नि किनकि अब मन्त्र उच्चारण गर है ओम शान्तिको मन्त्र किनकि यो वेदको महामन्त्र हो हजुर ओम शान्ति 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 यो संसारमा भनेका मान्छेहरूको सबैको ओमको उच्चारण यो भूमण्डल माथि छ नि ब्रह्माण्ड माथि त्यहाँको आवाज तपाईँ गएर सुन्नुभयो भने त्यहाँ एउटै आवाज छ त्यो ओ एकरो ध्वनि छ बजिरहेको छ त्यहाँ अनहद यो शिव बाबा यो ब्रह्माण्डमा त्यहाँ बजिरहेको छ अब केही दिनमै वैज्ञानिकहरूले पत्ता लगाउन बेर छैन हजुर त्यहाँको आवाज सुन्न बेर छैन तपाईँ एउटा भाँडो बजाइदिनुहोस् एउटा कुनै गाग्री बजाइदिनुहोस् त्यसमा आवाज गर्दै लास्टमा त्यसले पनि ओम भन्छ यो संसारले अब ओम भन्ने बेला आएको छ र यही ओमबाट नै सबै नराम्रा कुराहरू ओम हुन्छन् हजुर स्वाहा हुन्छन् अनि त्यसपछि नयाँ जिन्दगी नयाँ जगत नयाँ दुनियाँ सत्ययुग वाहा भएर यही ओमले ल्याइदिने भएको हुनाले यसलाई सिम्पलमा एउटा मन्त्र भनियो जसले मनलाई तारेर परमात्मासँग सख शान्तिको ट्याङ्की भरिदिन्छ अर्कोतिर यो ब्रह्माण्डलाई परिवर्तन गरेर दैविक सत्ययुगी स्वर्णिम प्याराडाइज स्वर्ग बहिस्त जन्नत भनिन्छ नि त्यो ल्याइदिने भएको हुनाले ओमलाई चाहिँ हामीले साह्रै भन्नुपर्नेछ म त दर्शकहरूलाई पनि के भन्छु भने आजैदेखि अहिलेदेखि तपाईँका बालबालिकाहरू जो भर्खर तोते पोली फुट्दैछ उनीहरूलाई नि ओम शान्ति भन्न सिकाउनुहोस् अनि ओम शान्ति भने हरेकलाई ओम शान्ति भन्न सिकाउनुहोस् त्यो ओम शान्ति सुरु गर्ने बित्तिकै चाबी त पस्यो नि त चाबीभित्र पसिसकेपछि बिस्तारै दराज खुलिहाल्छ नि आज नभए भोलि भोलि नभए पर्सि एक वर्ष दुई वर्ष चार वर्ष दस वर्षपछि खुलिहाल्छ अनि खुलेपछि उसको जिन्दगी फुल फुले जस्तो फुलिहाल्छ राम्रो भइहाल्छ यसकारणले गर्दाखेरि ओम
अनि शान्ति यो परमात्माले दिनु भएको हामीलाई अभिवादन सम्बोधन गर्नुभएको हो. हामीले पनि ओम शान्ति भन्दा अति उत्तम हुन्छ. उत्तम मात्रै होइन, यो ओम शान्तिको उत्तम मन्त्रले मानिसलाई पुरुषोत्तम बनाइदिन्छ. जानेर बुझेर त्यसको अर्थ बुझेर प्रयोग गरे असाध्यै राम्रो हुन्थ्यो अझ, होइन गोडराजी, होइन. अनि त्यसपछि ओम शान्ति सम्बोधन गरेपछि नमस्कार चाहिँ भनिँदैन, भन्नु पर्दैन, के छ नमस्कारको सम्बोधन हाम्रो औपचारिकताको लागि के गरिन्छ? ओम शान्ति नमस्कार भन्दा हुन्छ, तर नमस्कार अनि ओम शान्ति भन्दा समय बचाउनलाई दुईटै हात यो दसवटा अम्ला जोडेर यसो गरेपछि यसले नमस्कार भन्ने कुरो बुझिहाल्यो अनि ओम शान्ति. अब यहाँ अझ ब्रह्माकुमारी संस्थामा यो पनि दुःख हुन्छ, कहिले काहीँ हात तल परिरहेको हुन्छ, उठाउन सकिँदैन अथवा केही बोकिया हुन्छ, त्यसले गर्दा हात पनि जोड्न जरुरी छैन भाइजी भनेर हामीलाई भन्नुहुन्छ क्या दिदीहरू दादीहरू. हात पनि किन जोड्ने, यो शरीरलाई किन उ गरिरहने, कष्ट दिइरहने, सहज राजयोगमा आत्मिक स्मृतिमा बसेर आत्मिक भाइ हुन् भन्ने सोचेर मुखैले अभिवादन ओम शान्ति मुस्कुराएर नमस्कार पनि गरिदिएन हातले. यदि फुर्सद छ, सजिलो छ, सक्नुहुन्छ माथि उठाउन, गाह्रो परेको छैन भने राख्नुहोस् होइन. नमस्ते गर्दा के भयो र हात जोड्दा राम्रै छ. केही गरी तपाईँ बिजी हुनुहुन्छ, तपाईँले हातमा केही बोकिरहनु भएको छ, अब त्यो बेला नमस्कार गर्नु ओम शान्ति भन्नु पऱ्यो, दुइटै सामान उठाएर नमस्कार गर्नु परेन माने. यो सजिलोको लागि हजुर हात नजोड्दा भन्दा नि हुन्छ, जोड्दाखेरि हातले यो शरीरले नमस्कार गरो, आत्माले ओम शान्ति भन्यो, हजुर दुइटै भइगयो नि त हजुर. अनि गुरुराजी यो विश्वभरि जति पनि यो गुन्जायमान हुन्छ नि ओम ध्वनिले, यहाँले मन्त्र भन्नुभयो ओम शान्ति भन्ने अथवा ओम ध्वनि लगाउने, यो ध्वनिले विश्वमा शान्ति स्थापना गर्नको लागि एक प्रकारको शान्तिमय भाइब्रेसन तयार पार्नको लागि विश्व शान्तिको लागि पनि सहयोग गर्छ 100% यही हो. यसैले गर्छ किनभने मान्छेले गलत चिजहरूको शब्दको उच्चारण गर्छ, आवाज गर्छ, तर तरका त्यस्तै फर्कन्छ. हजुर एउटा गुम्बजमा गएर एउटा ठुलो ओडारमा गएर तपाईँ त्यहाँ जस्तो बोल्नुहुन्छ उताबाट त्यही आउँछ. तपाईँले राम भन्नुहुन्छ भने उताबाट पनि अझ ठुलो स्वरमा बार बार राम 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 भन्छ. तपाईँले त्यहाँ एउटा ओहो तिमी कति राम्रो भन्यो भने उताबाट आवाज आउँछ तिमी कति राम्रो कति राम्रो कति राम्रो भएर आउँछ. मान यो संसार पनि एउटा गुम्बज हो, एउटा ठुलो ओढार हो. यहाँ तपाईँले ओम शान्ति भन्नुहुन्छ भने कई बार उताबाट ओम शान्ति ओम शान्ति ओम शान्ति भएर आउँछ. तपाईँले यहाँ अशान्ति आन्दोलन अनेक किसिमका कुराहरू नराम्रो गाली गलोज गर्नुहुन्छ भने त्यो फर्केर फेरि तपाईँले आउँछ. हजुर किन तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बोल्नुहुन्छ, जस्तो बोल्नुहुन्छ त्यस्तै तपाईँले रिटर्न पाउनुहुन्छ. प्रकृतिलाई पनि असाध्य राम्रो असर पर्छ होला. प्रकृतिले चाहेको शब्द नै यो ओम शान्ति हो. त्यसैले पृथ्वी शान्ति वनस्पति शान्ति वेदमा किन भने यो संसारलाई चाहिएकै शान्ति छ. त्यो प्रकृतिको पात पात त्यहाँ गएर अक्षर हेर्नुहोस्, त्यहाँ ओममै लेखिया हुन्छ. प्रत्येक पातमा प्रकृतिका पात पातमा वेद लेखिएको हुन्छ. चराहरूले पनि यही ओम शान्तिको उच्चारण गर्छन् उनीहरूको भाषामा. हजुर उनीहरूको भाषै त्यही हो. प्रकृति वनस्पति पशु पन्छी जलभित्रका जन्तुहरू माछाहरूलाई पनि ओम चाहिन्छ. त्यसले ओमले संसारलाई उठाइदिन्छ, संसारलाई खोलिदिने चाबी हो. मैले अघि नै भनिहालेँ कुञ्जी हेर्दा केही छैन, यसलाई बाहिर यसै निकालेर गर्नुहुन्छ भने ओम शान्ति के छ ओम शान्ति. लेकिन यसलाई सही रूपमा राम्रो गरेर लानुभयो भने सही अर्थमा उ गर्नुभयो भने सारा खजाना खोलिदिने, सारा दराज खोलिदिने, जीवन खोलिदिने, भित्रको सबै वेद पुराण कुरान बाइबल धम्पत खोलेर तपाईँको जिन्दगीलाई मालामाल बनाइदिने गहना दिने यस्तो किसिमको महामन्त्र ओम शान्ति हो. त्यसरी ओम शान्ति भन्न जबरजस्ती भन्नै पर्छ तपाईँलाई म भन्दिनँ. हजुर इच्छा लाग्छ ओम शान्ति भनिदिनुहोस्, मिठो लाग्छ मिठो लाग्छ, मन लाग्छ भित्रैदेखि, यो त उत्तम आनन्द लाग्छ भने आफूले आफ्ना घर परिवारका लागि समाजलाई सबैलाई ओम शान्ति भन्ने गर्नुहोस्. अझ नवीनजी एउटा गजबको कुरा, यो ओम शान्तिले कतिवटा प्रसङ्गलाई उत्तर दिँदो रहेछ. हजुर एकचोटि हामी साइकल ऱ्याली गरेर चाहिँ पहाड पहाडमा गयौँ हामी, काठमाडौँबाट सुरु गरेर चाहिँ एकदम त्यो जिरी सिन्धुपाल्चोक चौतारा कहाँ कहाँ मुडे आदि हुँदै ऱ्याली गरेर गयौँ. डाँडा पारीका मान्छेहरूले यो के आएको के हो त्यो भनेर सोध्छन् अनि त्यहाँ उत्तर के दिन्छन् भने ओम शान्ति क्या ओम शान्ति हेर्नुहोस् है. हजुर अनि त्यहाँ हामीले सभा राख्यौँ प्रवचन दिन थाल्यौँ, फेरि यो के हो भन्दा ओम शान्ति क्या ओम शान्ति, हरेक कुराको उत्तर ओम शान्ति. अनि त्यहाँ एकजना मान्छे आउनु भएको छ भनेको परिचित भइसक्यो शब्द संस्था भनेको, अर्थात्
हरेक कुरामा अब ओम शान्ति हजुर घर यो आश्रम कसको ओम शान्ति के ओम शान्ति एकजना दिदी आउनुभयो को हो उहाँ ओम शान्ति क्या थाहा छैन तँलाई भन्छन् भनेको मतलब ओम शान्तिमय अब समाजमा हुन थालेको छ ओम शान्ति अति उत्तम सर्वोत्तम यो अभिवादन हो परमात्माले हामीलाई सङ्गम युग पुरुषोत्तम सङ्ग युगमा आएर दिनु भएको उच्चारण गराउनु भएको हामीलाई दिएको ईश्वरी आनन्दको चाबी हो प्रेमको चाबी हो शान्तिको चाबी हो जीवनको धर्म मर्म कर्म खोलिदिने अत्यन्त अविनाशी चाबी हो यो केही दर्शकहरूको जिज्ञासा छ जुन ओम शान्तिवालाले लगाउने जुन लकेट हुन्छ नि ब्याज जुन यहाँले लगाइरहनु भएको हजुर हजुर हो यसको राज के छ के हो भनेर पनि धेरैले जिज्ञासा राख्नु भएको छ त्यो लगाएको के हो कस्तो खालको ब्याज हो त्यसको गरिमा कस्तो हुन्छ त्यसको आधारहरू के हुन् त्यो प्राप्त गर्नेका अथवा हामी पनि लाएर हिँड्ने हजुरको आफ्नै प्रश्न हो कि यो पनि दर्शकहरूको प्रश्न हो होइन यो त मलाई लाग्छ हजुरको होला त्यसभित्र मेरो पनि हुनसक्छ यो म पनि कोर्टमा लाउनु पाए हुन्छ जस्तो लागेछ क्या कतिपय सन्दर्भमा हुनसक्छ नवीनजी राम्रो कुरा यहाँले निकाल्नु भयो हजुर ओम शान्ति भनेर अभिवादन गर्नु त ठिक छ तर यो ओम शान्ति भनेर लेखेको जुन बिल्ला छ यो चाहिँ किन भन्ने कुरा आउन सक्छ अथवा यो के हो भन्नु पनि सकिन्छ एउटा स्कुलमा बच्चाहरूले ब्याज लाउँछन् हजुर हो स्कुलमा पढ्नेहरूले त्यो ब्याज किन लगाएको भन्दा मार्केटमा बजारमा ठाउँमा हिँड्दाखेरि यो विद्यार्थी त हो कहाँ कुन चाहिँ स्कुलको हो त भनेर चिन्नु पर्दाखेरि त्यो ब्याजमा स्कुलको लोगो नामहरू लेखेको हुन्छ नाम अथवा लोगो हुन्छ स्कुलको लोगो त्यो चिनेपछि यो फलानु हो भनेर त्यहाँ लेखिएको हुन्छ यो ओम शान्ति भनेपछि यो एउटा आध्यात्मिक संस्था हो यो ब्रह्मा कुमारी संस्थासँग को सदस्य रहेछ भन्ने पहचानको लागि अरू कुरो यो चाहिँ आफ्नो लागि लगाएको होइन ए हजुर मैले लगाएको छु नि म देखाएको छुइनँ नि यो मैले देख्नको लागि त ऐनामा जानुपर्छ कि त मुन्टो उ गरेर देख्नै सक्छ हेर्नुहोस् यो मेरो लागि होइन यो समाजको लागि अरूको लागि यो देख्ने बित्तिकै उहाँहरूलाई मनमा आँखामा हेर्ने बित्तिकै मुखमा के आउँछ ओम शान्ति ओम शान्ति आउँछ म हेर्छु क्या सुन्छु क्या कहीँ जान्छु यो मेरो ओम शान्ति एउटा बिल्ला छ तर हजारौँ सयौँ मान्छेहरूले देख्ने बित्तिकै उहाँहरूले के भन्नुहुन्छ यो ओम शान्तिको मान्छे रहेछ अनि उहाँहरूले ओम शान्ति भन्न थाल्नुहुन्छ पहिचानको लागि ब्रह्मा कुमारी संस्थामा आबद्ध भएर आध्यात्मिक शिक्षा लिने विद्यार्थीहरू रहेछ यो मान्छे हजुर आध्यात्मिक स्टुडेन्ट रहेछ त्यस केन्द्रमा आबद्ध भएको सदस्य रहेछ भन्ने पहिचानको लागि हामीले यो ब्याज लगाएका हौँ भनेपछि ओम शान्तिमा लागेकाहरूले मात्रै लगाउन पाइन्छ अरू सर्वसाधारणले जसले चाहना गर्नुहुन्छ ओहो यो त मेडल कस्तो राम्रो मेडल रहेछ म पनि लगाउन भने लगाउन पाइँदैन यो त पाइँदैन किनभने स्कुलमा पढ्ने विद्यार्थीले मात्रै पाउँछ नि हजुर बाहिर तिम्रो विद्यालयको लकेट मलाई साह्रै मन पर्यो यो ब्याज मलाई देऊ भनेर भन्छ कसैलाई यो लगाउनु मन लाग्यो भने चाहिँ आउनु पर्यो 7 डेज कोर्स गर्नु पर्यो आबद्ध भएपछि आबद्ध भएर यसमा भर्ना आउनु पर्यो हजुर यसमा भर्ना भएर यसको मर्यादा बुझेर यसको धर्म यसको मर्म यसको कर्म गर्न जान्नु पर्यो यसको कथा सेतो लुगा लगाउनु पर्यो होइन सेतो त जरुरी छैन ए हजुर जुनसुकै लुगामा पनि यो ब्याज सेतो सेतो कपडा सबै सेतै हो रङ सरेर मात्रै यो रङ बनाएको हो कपडा जस्तो भयो भने हुन्छ ब्याज लाउनको लागि चाहिँ दैनिक आध्यात्मिक चिन्तन राजयोगको साधना गर्ने अभ्यासी व्यक्ति र त्यसको धारणाभित्र किनकि ब्याज लगाइसकेपछि उसको धारणामा जीवनको व्यवहारिक पक्षमा पनि परिवर्तन भएपछि अनि संस्थाले हो यो व्यक्ति र आध्यात्मिक विद्यार्थी भयो अब उहाँलाई यो दिन जरुरी छ भनेर दिने कुरा हो हुन्छ गुडराजी धेरै धेरै धन्यवाद आजको प्रस्तुतिको लागि पनि दर्शकहरूकै प्रश्नहरू दर्शकहरूकै जिज्ञासाको आधारमा आज हामीले आध्यात्मिक चर्चा गऱ्यौँ हामीलाई विश्वास छ धेरै दर्शकहरूका जिज्ञासा धेरै दर्शकहरूका प्रश्नहरूका उत्तरहरू दर्शकहरूले प्राप्त गर्नुभयो आउने प्रस्तुतिहरू पनि हामी यसै गरी प्रस्तुत गर्दै जानेछौँ आजको प्रस्तुतिमा यो समयको लागि यहाँलाई धन्यवाद ओम शान्ति ओम शान्ति आदरणीय दर्शकवृन्द यहाँहरूले पठाउनुभएका थुप्रै जिज्ञासा र प्रश्नहरू मध्येका केही जिज्ञासा र प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयास आज हामीले गर्यौँ आउने प्रस्तुतिहरू आउने कार्यक्रमहरूमा पनि हामी यसै गरी चर्चा गर्दै जानेछौँ यहाँहरूले हामीलाई साथ दिँदै गर्नुहोला हामीलाई यसै गरी यहाँहरूका पत्रहरू सुझावहरू पठाउँदै गर्नुहोला यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु नमस्कार धन्यवाद